हाम्रो केसेड रङ्कोपलाई कंग्रेचुलेसन्स फ्रम हिल सर्टलर्स ब्याडमिन्टन एसोसिएसन. थ्याङ्क यू. एन्ड फ्रम 20th of September टिल 30th of September 23 जुन चाहिँ हुगली डिस्ट्रिक्ट ब्याडमिन्टन एसोसिएसनद्वारा आयोजित 6th West Bengal Under 9 एन्ड Under 11 एज ग्रुप क्याटेगोरीमा हाम्रो खेसेद पिपोनले Under 11 क्याटेगोरीमा इन डबल्स है विनर्स भएर आउनुभएको छ. वाज द टुर्नामेन्ट कस्तो लाग्यो, एक्सपिरियन्स कस्तो थियो स्टेट च्याम्पियनसिप खेल्दा? राम्रै थियो. पहिला नर्भस भइरहेको थियो, तर जब जित्यो गयो त्यति बेला कन्फिडेन्स बढ्दै गयो. अन्त जब जित्यो त्यति बेला आफू आफूलाई खुसी लाग्यो. ओके, थ्याङ्क यू. हाम्रो किसेतले चाहिँ दार्जिलिङ डिस्ट्रिक्ट ब्याडमिन्टन एसोसिएसनलाई रिप्रेजेन्ट गरेको थियो. सी इज फ्रम पेदोङ है, कालिम्पोङको हुनुहुन्छ. अन्त मैले पहिला मलाई राजु सरले सिकाउनुहुन्थ्यो, मिस्टर राजु प्रधानले सिकाउनुहुन्थ्यो. अन्त मैले राम्रो गरेर फेरि अहिले मेरो प्रेजेन्ट कोच सञ्जीव सर हुनुहुन्छ, युपीको हो. अन्त थ्याङ्क यू मलाई राम्ररी सिकाइदिनु भएको. अहिलेको पर्फर्मेन्स हेर्दाखेरि खुसी लागेको छ. स्टेट च्याम्पियनसिपमा उसले डबल्समा उसको पार्टनरसँग विनर भएको, तर यो एउटा उसको जितको सुरुवात हो. उसको पोटेन्सियल मैले सानोमै रिड गरिसकेको हो र मैले उसलाई अलिअलि कोचिङ दिँदै, तर मैले भन्दाखेरि पनि बेसी कोचिङ उसलाई चाहिँ मिस्टर राजु प्रधानले नै दिनुभएको छ. जब ऊ यहाँ राजु सरकोमा आउनुहुन्थ्यो ट्रेनिङ गर्नको लागि, त्यहाँदेखि अहिले एट प्रेजेन्ट मिस्टर सञ्जीवले उहाँलाई उसलाई ट्रेनिङ दिइरहेको छ. अनि उसको पोटेन्सियल मैले सानोमै क्लिकमा मलाई थाहा भएको थियो र उसले गर्नु सक्छ भनेर, र यसपालि उसले एउटा रिजल्ट लिएको छ. अनि मलाई म विश्वास गर्छु यदि सबै राम्रो कुरोहरू भएर अगाडि प्रोग्रेस राम्रो भयो भने ऊ त्यो माथिको लेभलहरूमा अवश्य नै ऊ पुग्न सक्छ. ओके, थ्याङ्क यू है. र आई विल नट टेक अ भेरी लङ टाइम है. र वान्स अगेन कङ्ग्रेचुलेसन्स चिसेतलाई. अन्त अपकमिङ टुर्नामेन्ट्सहरूको लागि पनि अल द बेस्ट छ. हुन्छ, यति भन्दै थ्याङ्क यू सो मच.